Coca-Cola presents Ko Bन्छ Crorepati. Banking partner समृद्धिको लागि सिभिल बैंक. घर बसेरै लखपति partner Sri Steel, सिद्ध प्रविधिको शक्ति. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ. Indica Easy by Kevin Care. Education Park. असली सुन्दरता ब्रेस सिमेन्ट देशको ऊर्जा. पावरिङ नेपाल महालक्ष्मी केबल. Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising. हामी उपस्थित भएका छौं फेरि अर्को नयाँ एपिसोड को बन्छ करोडपति लिएर यो मञ्चमा. सुनौलो भविष्यको लागि, सुनौलो गन्तव्यको लागि, सुनौलो यात्रा तय गर्न जरुरी छ र त्यो सुनौलो यात्रामा हामी तपाईहरुको साथ लिएर अगाडि बढ्न चाहन्छौं. मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सम्पूर्ण नेपालीहरूले यो को बन्छ करोडपतिको मञ्चलाई साथ दिनुभएको छ. हामीसँग कहिले नटुट्ने साइनो गाँस्नु भएको छ. यसको लागि सम्पूर्ण नेपालीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु. अब last but not the least, I would like to welcome you all to Coca-Cola presents Ko Bन्छ Crorepati. सधैँ जस्तो यो एपिसोडमा पनि केही फरक छैन. मसँग 10 प्रतियोगीहरू यहाँ तयार हुनुहुन्छ, तत्पर हुनुहुन्छ. अब खाली बाँकी के छ भने मैले यहाँहरूलाई फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न राख्नु छ. जसले सबभन्दा पहिला सही उत्तर दिन्छ त्यो हट सिटमा मसँग बस्छ. तर त्योभन्दा पहिले यहाँहरूको परिचय त चाहियो नि हामीलाई, हो कि होइन? अब जाउँ 10 प्रतियोगीहरूको परिचयतर्फ. असीम प्रताप सुवेदी कास्की, राजेन्द्र पोखरेल गुल्मी, दिलबहादुर सार्की लमजुङ, मौसम कुमार थापा मगर दैलेख, सुस्मिता दाहाल ओखलढुङ्गा, लेखमान बस्नेत पर्सा, चन्द्रमणि गौतम सुनसरी, नवराज भण्डारी सल्यान, विकास गौतम रुकुम, प्रसोनजित सेन गुप्ता मोरन. अब तपाईहरु फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नको लागि तयार रहनुहोस्. तपाईहरुलाई एउटा प्रश्न दिइनेछ र 4 वटा अप्सन्स रहनेछ. त्यो अप्सन्सलाई यहाँहरूले क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ. जसले सबैभन्दा छिटो र सही उत्तर दिन्छ उनै हट सिटको लागि छनौटमा पर्नेछ. अब कृपया ध्यान दिनुहोस्. तपाईहरुको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ. नेपालमा घटेका महत्त्वपूर्ण घटनाहरूलाई सुरुमा घटेको मिति अनुसार क्रमबद्ध मिलाउनुहोस्. अप्सन्स: ए राणा शासन, बी पञ्चायत, सी नेपालको एकीकरण, डी गणतन्त्रको सुरुवात. अब हेरौँ यसको सही क्रम के हो. सी नेपालको एकीकरण, ए राणा शासन, बी पंचायत,
ती गणतन्त्रको सुरुवात अब हेरौँ कोले सही मिलायो। 9 जना व्यक्तिले सही मिलाउनु भएको छ र सबैभन्दा छिटो मिलाउनु भएको छ असीम प्रताप सुवेदीजी। असीम प्रतापजी कहाँ हुनुहुन्छ? स्वागत गर्छु म तपाईलाई को बन्छ करोडपतिमा। अब हामी खेल्छौँ होइन को बन्छ करोडपति? त्यो हट सिट तपाईँकै हो, आउनुहोस्। असीम सुवेदीजी, हजुर बस्ने बित्तिकै लामो सास फेर्नु भयो नि? तपाईँलाई हेर्ने बित्तिकै डर लाग्छ। मलाई हेर्ने बित्तिकै यहाँ तपाईँको सबै शुभचिन्तक हुनुहुन्छ, सबै हितैषी हुनुहुन्छ। सबैभन्दा ठुलो हितैषी म छु, त्यस कारण मबाट चाहिँ तपाईँ एकदमै नातिनुहोस्, फोकस भएर गेम खेल्नुहोस् होइन। म त चाहन्छु कि यहाँबाट तपाईँले धेरै से धेरै पुँजी जितेर जानुहोस्। म पनि त्यही चाहन्छु। तपाईँले धेरै पुँजी जित्नु भएन भने सबैभन्दा निराश मै हुन्छु। धेरै पुँजी जित्नु भयो भने तपाईँको परिवारभन्दा 2 गुणा खुसी म हुन्छु। त्यस कारण आरामसँग खेल्नुहोस्। कहिले कहिले मान्छे फोकस भएन, ध्यान केन्द्रित भएन भने यो सरल प्रश्न पनि कहिले कहिले मान्छे चुक्छ। त्यस कारण असाध्यै आरामसँग कुलली होइन। हामी सबैजना यहाँ तपाईँकै शुभचिन्तक छौँ। दर्शकहरू पनि तपाईँ अप्ठ्यारोमा परेको बेलामा, अड्केको बेलामा सहयोग दिन तयार हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ। म त तपाईँको हितैषी भइ नै हालेँ। खालि एउटै कमजोरी ममा के छ भने कुनै पनि प्रश्नको उत्तर चाहिँ नि मलाई आउँदैन। त्यसमा चाहिँ नि म शून्य छु। ल सुवेदीजी, तपाईँ के मेकानिकल इन्जिनियर हुनुहुन्छ? यस सर। ए अध्ययन गरिरहनु भएको छ? नो सर, म 1 वर्ष भइसक्यो ग्रेजुएट गरेको। ए अनि नाउ आइ एम करेन्टली वर्किङ अन माई ओन फर्म। इन्जिनियरिङ फर्म पनि छ तपाईँको? यस। मेरो आएको साथीहरू वी वर्क टुगेदर। साथीहरू आउनु भएको छ अझै? आउनु भएको छ। कहाँ हुनुहुन्छ साथीहरू? हेलो, तपाईँहरू सबै इन्जिनियर्सहरू, ल स्वागत छ तपाईँलाई। ठिक छ होइन? हाम्रो यो सेट, हाम्रो यो कुर्सी, सबै बनावट ठिक छ? इन्जिनियरिङ दृष्टिकोणबाट केही कमी छ कि? तपाईँहरू त मेकानिकल इन्जिनियर हुनुहुन्छ। के गर्नु भएको छ? के गर्नुभयो तपाईँहरूले आफ्नो क्षेत्रमा? हामीले भोइस अफ नेपालको चेयर बनाएका थियौँ। जुन चेयर बनाइदिनु भयो? हजुर, भोइस अफ नेपालको जुन रोटेटिङ चेयर थियो नि, त्यो चाहिँ हामीले बनाएका थियौँ। हाम्रो चेयर बनाउनुलाई त तपाईँ अग्रसर हुनु भएन? राइट साइड बस्ने चेयर बनाउन सकिएला जस्तो लाग्दैन इन्जिनियरहरूले। सकिएला जस्तो लाग्दैन? त्यो त सही भन्नुभयो होइन। म बस्ने चेयर चाहिँ नि मलाई म बस्नुभन्दा अगाडि नै त्यो 360 डिग्री घुमिसकेको हुन्छ कन्फ्युज भएर। ल इन्जिनियर साहबहरू, तपाईँहरूलाई वेलकम छ। तपाईँको मित्र यहाँ हट सिटमा हुनुहुन्छ। तपाईँहरू पछाडि बसेर उहाँको हौसला बढाइदिनुहोस्, उहाँलाई सपोर्ट गरिदिनुहोस्। अब तपाईँलाई म यो खेल सुरु हुनुभन्दा अगाडि म तपाईँलाई केही नियमहरू बताइदिन्छु फटाफट होइन। हामीसँग एउटा पुँजीको वृक्ष छ, मनी ट्री। 15वटा प्रश्न छन्। पहिलो प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले 1000 रुपियाँ पाउनुहुन्छ। त्यस्तै 5औं प्रश्न एउटा सुरक्षित खुड्किला छ, त्यहाँ पुग्नुभयो भने 10,000 रुपियाँ पाउनुहुन्छ। त्यसपछि गल्ती गर्नुभयो भने पनि 10,000 तपाईँले मिनिमम लानु नै हुन्छ। त्यस्तै अर्को एउटा खुड्किला छ 10औं प्रश्नको, जहाँ तपाईँले सही जवाब दिनुभयो भने 3,20,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। त्यस पश्चात कमसेकम त्यति त लानुहुनेछ तपाईँले। अनि 15औं प्रश्नको सही जवाब दिनुभयो भने त 1 करोड रुपियाँ तपाईँको हातमा हामी सुम्पिनेछौँ। र सहयोगको लागि तपाईँलाई 3टा लाइफलाइन राखिएको छ 50-50, जस अन्तर्गत 4वटा अप्सन्स मध्ये 2टा गलत अप्सन्स हटाइनेछ। तपाईँलाई अलिकति सजिलो पारिदिनेछ। एउटा सही र एउटा गलत रहनेछ। त्यसमा तपाईँले सही छान्नुपर्नेछ। अडियन्स पोल, तपाईँका हितैषीहरू सबै यहाँ बस्नुभएको छ तपाईँको मद्दतको लागि। उहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म तपाईँलाई सहयोग गर्नुहुन्छ यदि तपाईँ अप्ठ्यारोमा परेको बेलामा र तपाईँले उहाँहरूको सहयोगको अनुरोध गरेको बेलामा। त्यस्तै लास्ट लाइफलाइन फोन अ फ्रेन्ड, तपाईँले छान्नुभएको आफ्नो नातेदार या मित्र जो हुनुहुन्छ घरमा, तपाईँ अड्केको ठाउँमा चाहिँ नि हामीले फोन लगाउने प्रयास गर्नेछौँ र निश्चित अवधिभित्र 30 सेकेन्डभित्र तपाईँले प्रश्न गर्नुपर्नेछ, उहाँले उत्तर दिइसक्नुपर्नेछ। असीम प्रताप सुवेदीजी, अल सेट? यस सर। रेडी? यस। लामो सास फेरि लिनुहुन्छ? म लिएको गर्छु। हो, रिल्याक्स हुनुहोस् है, रिल्याक्स हुनुहोस्। तपाईँको अझ हौसला बढाउनको लागि मैले खालि गुड लक मात्रै भन्दिनँ, यो समृद्धिको सगुन पनि दिन्छु तपाईँलाई सिभिल ब्याङ्क्सको तर्फबाट। मलाई आशा छ यसले तपाईँलाई गुड लक दिनेछ। अब
हामीलाई केले पनि रोकेन, न बाढीले छेक्छ न आँधीले रोक्छ। प्रश्न गरौँ? हुन्छ। पहिलो प्रश्न को बन्छ करोडपतिको असीम प्रताप सुवेदीजी, तपाईँलाई यस प्रकारको छ, ध्यान दिएर हेर्नु होला। तलका मध्ये कुन सङ्गीतको साधन होइन? अप्सन्स: ए वीणा, बी गिटार, सी सितार, डी कतार। डी कतार। डी कतार? Yes. स्योर हुनुहुन्छ? यस, कतारले केही बज्दैन? कतारमा चाहिँ बज्छ होला। ल, डी फिक्स गरिदिउँ? यस सर। कृपया डी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही या गलत। कतार एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। 1000 रुपियाँ तपाईँको भयो। अब 2000 रुपियाँको लागि अर्को प्रश्न, ध्यान दिएर सुन्नुहोस्। कुन आकारको 3वटा कुना हुन्छन्? अप्सन ए वृत्त, अप्सन बी पंचभुज, ऑप्शन सी चतुर्भुज, ऑप्शन डी त्रिभुज. Which shape has 3 corners? A. Circle, B. Pentagon, C. Rectangle, D. Triangle. D. Triangle. D. Triangle यानी कि D. त्रिभुज. Yes sir. फिक्स कर दूं? Yes. कृपया D ला फिक्स कर दिनुहोस्. अब हेरौँ यो सही हो या गलत. बिंगो, एब्सोल्युटली करेक्ट. कति सजिलै 2000 रुपियाँ प्राप्त गरिसक्नुभयो. अब 3000 रुपियाँको लागि ध्यान दिनुहोस् असीमजी. 3000 रुपियाँको लागि तपाईँको प्रश्न यस प्रकारको छ. रामायणमा आफ्नो पुच्छरमा आगो लगाइएपछि कसले लङ्का जलाएका थिए? अप्सन्स ए अनगढ, बी बाली, सी हनुमान, डी सुग्रीव. In the Ramayana, who burnt Lanka after his tail was set on fire? A. Angad, B. Bali, C. Hanuman, D. Sugriv. उसको पुच्छरमा आगो लगाएपछि लङ्का जलाइएको थियो. अंगद, बाली, हनुमान या सुग्रीव? रामायणको ज्ञान छ यहाँलाई? छ. हनुमान हो जस्तो लाग्छ तर अंगद हनुमान. हनुमान? But Angad, he also went, I guess. त्यो बेला जलाएको हो कि हैन? I'm confused. 3000 को प्रश्न छ. तपाईको 3टा लाइफलाइन जीवित नै छन्. एउटा अप्सन्स भनिदिनुस्. अंगद, बाली, हनुमान, सुग्रीव. हनुमानतिर ढल्किँदै हुनुहुन्थ्यो तर अंगद, बाली, सुग्रीव पनि छन्. ऑडियन्स पोल लिन्छु सर. ऑडियन्स पोल लिन्छु. ऑडियन्स पोल लिन चाहनुहुन्छ? तपाईँ स्योर हुनुहुन्न? I'll take no chances. ल, असीम प्रताप जी चान्स लिन चाहनुहुन्न. उहाँले अडियन्सको सहयोग माग्नु भएको छ. अडियन्स कृपया आफ्नो भोटिङ प्याड हातमा लिनुहोला. तयार रहनुहोस्. प्रश्न: रामायणमा आफ्नो पुच्छरमा आगो लगाइएपछि कसले लङ्का जलाएका थिए? ए अंगद, बी बाली, सी हनुमान, डी सुग्रीव. तपाईहरुको समय सुरु हुन्छ अब. असीम प्रताप सुवेदी जी, ऑडियन्सले आफ्नो पोल मार्फत व्यक्त गर्नुभएको छ आफ्नो राय. ऑप्शन ए 11%, ऑप्शन बी 28%, ऑप्शन सी 53% र ऑप्शन डी 8%. I'll go with the audience sir. You'll go with the audience. तपाई पनि हनुमानतिर कता कता ढल्किनु भएको थियो. अत्याधिक ऑडियन्सले सी हनुमान भन्नु भएको छ. फिक्स गरिदिउँ? Yes sir. पक्का? Yes. कृपया सी हनुमान फिक्स गरिदिनुहोस्. रामायण हेर्नु भएको छ या सुन्नु भएको छ? रामायणको मैले कार्टुन हेरेको थिएँ. कार्टुन? सरी. ए, अनि हनुमानको पुच्छरमा यदि हनुमान हो भने उसको पुच्छरमा आगो किन लगाइएको? I don't know. I got confused किन भन्दाखेरि अंगदलाई एकचोटि पठाएको थियो फर सेन्डिङ सम मेसेज. अनि त्यो बेला नै भएको हो कि होइन? I forgot. अब हेरौँ
अब यो 4 पात्र मात्रै एकजनाले गरेको हुन्। अङ्गद, बाली, हनुमान, सुग्रीव। तपाईँले हनुमान भन्नुभयो, मैले फिक्स गरिदिइसकेँ। अब यसलाई हामी चेन्ज पनि गर्न सक्दैनौँ। अब हेरौँ सी हनुमान सही हो या गलत। एब्सोल्युटली करेक्ट, वेल डन। हनुमानको पुच्छरमा आगो लगाइदिएको थियो रावणका मान्छेले, अनि हनुमानले चाहिँ नि त्यो आगोले पुरा लङ्का नै जलाइदियो। अब हामी चौथो प्रश्न 5000 को लागि, 3000 तपाईँको भइसकेको छ। 5000 को लागि म प्रश्न गर्दैछु, तर प्रश्न गर्नुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ है। सानो ब्रेक लिनुभन्दा अगाडि घर बसेरै लखपति श्री स्टिल्सको प्रश्न यस प्रकारको छ। धरहराको निर्माण कसले गरेका हुन्? र अप्सन छन् भीमसेन थापा, देव शमशेर, जङ्गबहादुर राणा, चन्द्र शमशेर। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1666721, 1666722 or 1666723 or 1666724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। अब हामी छोटो ब्रेकमा जाउँ। यो छोटो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो को बन्छ करोडपतिको मञ्चमा असीम प्रताप सुवेदीजी मसँग खेल्दै हुनुहुन्छ। 3000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ। अब चौथो प्रश्न 5000 रुपियाँको लागि। कृपया ध्यान दिनुहोस्। ओजोन तहले केमा रोक लगाउँछ? अप्सन्स ए इन्फ्रारेड विकिरण, ऑप्शन बी अल्ट्रावायलेट विकिरण, ऑप्शन सी दृश्यात्मक प्रकाश, ऑप्शन डी एक्स-रे र गामा रे। The ozone layer restricts A. infrared radiation, B. ultraviolet radiation, C. visible light, D. X-rays and gamma rays. It's B, ultraviolet radiation. Option B, ultraviolet radiation. Ultraviolet radiation में जाना चाहनुहुन्छ? Yes sir. Option B fix कर दो? Yes. Sure? Sure. दुईटा लाइफलाइन बाँकी छ। चाहिँदैन? No thanks. जरुरी छैन? Option B कृपया फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. Well done. चौथो प्रश्न 5000 यहाँले प्राप्त गर्नुभएको छ। अब पाँचौं प्रश्न यानी कि सुरक्षित खुड्किला तपाईँ टेक्दै हुनुहुन्छ। यसको सही जवाब दिनुभयो भने यहाँबाट कम से कम 10000 यहाँले लानुहुन्छ। यो चाहिँ नि एब्सोल्युटली स्योर छ। तर तपाईँले त्यो लानुभन्दा अगाडि पाँचौं प्रश्नको सही जवाब दिनुपर्नेछ। पाँचौं प्रश्न यस प्रकारको छ। असीम प्रताप सुवेदीजी ध्यान दिनुहोला कृपया। सबैभन्दा राम्रो सुँघ्ने शक्ति भएको स्तनधारी प्राणी कुन हो? तपाईका अप्सन्स ए भालु, बी बिरालो, सी चमेरो, डी सिंह। भालु, बिरालो, चमेरो, सिंह। के सोचिरहनु भएको छ? ब्याट हुन सक्दैन बिकज इट डजन्ट। ब्याट हुन सक्दैन भन्नुहुन्छ तपाईँ? लायनलाई देख्नु भएको छ? फोटोमा देख्नु भयो होला। यस। तपाईँको अगाडि पनि त छ नि, यहाँ हेर्नुहोस् न।
भालु बिरालो चमेरो सिंह तपाईलाई खासै चमेरो जस्तो लाग्दैन बाँकी रहे भालु बिरालो सिंह सुन्ने शक्ति सबैभन्दा बढी सुन्ने शक्ति दुईटा लाइफलाइन त तपाईको जीवित छ यसको सही उत्तर दिनुभयो भने 10,000 तपाईको एकदमै ग्यारेन्टेड छ फेरि गलत उत्तर दिनुभयो भने शून्यमा झर्नुहुनेछ दुईटा लाइफलाइन जीवित छ I'll use a lifeline, sir. लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ Phone a friend. फोन अ फ्रेन्ड असीम प्रताप सुवेदीजीले फोन अ फ्रेन्ड प्रयोग गर्न चाहनुहुन्छ कसलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ मेरो दाइ आशिष सुवेदी आशिष सुवेदी हजुर उहाँको तपाईँको नातेदार हुनुहुन्छ मेरो दाइ हुनुहुन्छ हो कनेक्टिङ थ्रु नेक्सन सेफेस्ट कार आशिष सुवेदी काठमाडौँ कृपया उहाँलाई फोन लगाइदिनु होला कहाँ बस्नुहुन्छ उहाँ काठमाडौँमा उहाँ पनि के उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ सिभिल इन्जिनियर हुनुहुन्छ तपाईँहरूभन्दा सिनियर हुनुहुन्छ के धेरै सिनियर हुनुहुन्छ हेलो हजुर आशिषजी हजुर म को भन्छ करोडपतिबाट हजुर राजेश हमाल ओहो नमस्कार हजुर नमस्कार नमस्कार आशिष सुवेदीजी खुसी लाग्यो तपाईँसँग कनेक्सन भएपछि खुसी लाग्यो मलाई पनि साह्रै खुसी लाग्यो अब हेर्नुहोस् असीम प्रताप सुवेदीजी मसँग हट सिटमा हुनुहुन्छ हजुर चौथो प्रश्नको उत्तर उहाँले सही दिएर 5,000 रुपियाँ त जितिसक्नुभयो हजुर पाँचौं प्रश्नमा आएर अड्किनु भएको छ हजुर यसको सही जवाब दिनुभयो भने 10,000 रुपियाँ जित्नुहुनेछ हजुर र यो अड्केर उहाँले तपाईँलाई सम्झिनु भएको छ ओहो साह्रै मेरो अभाग्य र आशा गरौँ तपाईँले उहाँलाई सही मार्गनिर्देशन दिनुहुनेछ हजुर तपाईँसँग 30 सेकेन्ड रहनेछ उहाँले तपाईँलाई प्रश्न गर्नुहुनेछ तपाईँले उत्तर दिइसक्नु पर्नेछ 30 सेकेन्ड भित्र हजुर तपाईँको समय सुरु हुन्छ अब Which mammal has the best sense of smell? Which mammal has the best sense of smell? Yes. Bears, cats, bat, lion. भालु बिरालो चमेरो सिंह I think it's Samero. चमेरो चमेरो Sense भन्नुभएको of smell. के भन्नुभयो Samero. चमेरो चमेरोलाई त तपाईँले तिरस्कृत गरिदिनु भएको थियो पहिले नै उहाँ भन्नुहुन्छ चमेरो चमेरो इज नोन फर यसको अल्ट्रासोनिक साउन्ड अनि त्यही भएर चाहिँ यसले सुकेर चाहिँ गर्दैन होला भन्ने मेरो इन्ट्युसन थियो अन्तिम निर्णय तपाईँकै रहन्छ उहाँले चमेरो त भन्नुभयो तपाईँ विश्वस्त हुनुहुन्छ भने उहाँसँग जान पनि सक्नुहुन्छ 50-50 लाइफलाइन पनि छ आई विल ट्रस्ट हिम आई गेस यु विल ट्रस्ट हिम यस तपाईँ त्यो रिस्क उठाउन चाहनुहुन्छ यस उहाँले सी चमेरो भन्नुभयो सी चमेरो फिक्स गरिदिउँ फिक्स गरिदिउँ हजुर कृपया सी चमेरो फिक्स गरिदिनुहोस् तपाईँले भालु भन्नु भएन बिरालो भन्नु भएन सिंह भन्नु भएन चमेरो भन्नुभयो तपाईँले आफैले स्वयंले निर्णय लिँदाखेरि चमेरोलाई तपाईँले पहिले नै क्यान्सल गर्नुभएको थियो तपाईँको सिनियर कलिग भनौँ या साथी भनौँ उहाँले तपाईँलाई चमेरोको सल्लाह दिनुभयो उहाँलाई ट्रस्ट गरेर जानुभयो अब हामीलाई हेर्न बाँकी छ उहाँले यो सही सजेसन तपाईँलाई दिनुभयो या अन्य अरू अप्सन्स सही थियो एकचोटि लामो सास फेरौँ म सानो ब्रेक लिन्छु ब्रेक पछि फेरि हामी फर्कन्छौँ एउटा सानो ब्रेक यो सानो ब्रेक पछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु कोका कोला प्रेजेन्ट्स को बन्छ करोडपति
असीम प्रताप सुवेदीजी कास्कीको, उहाँ मेकानिकल इन्जिनियर हुनुहुन्छ, उहाँ मसँग खेल्दै हुनुहुन्छ। 5औं खुड्किला टेक्नु भएको छ, त्यसको सही उत्तर दिनुभयो भने 10,000 प्राप्त गर्नुहुन्छ। उहाँ 5औं प्रश्नमा आएर अड्किनु भएको थियो। आफ्नो कलिगको, आफ्नो सिनियरको उहाँले चाहिँ नि सहयोग माग्नुभयो फोन अ फ्रेन्ड मार्फत, र उहाँले सजेस्ट गर्नुभयो चमेरो, र उहाँले चमेरोलाई फिक्स गरिदिनु भयो। असीम प्रताप सुवेदीजी, अब हेरौँ यो उत्तर सही हो या गलत। यो उत्तर गलत भएको छ। हाई सेन्स अफ स्मेल, भालु, bears. Bear can smell a long distance. असीम प्रताप सुवेदीजी, तपाईँ एकदमै राम्रो खेल्दै हुनुहुन्थ्यो। अरूलाई चान्स दिनुपर्छ नि त। एउटा लाइफलाइन त गयो। 5औं प्रश्नमा आएर तपाईँ दुविधामा पर्नु भएको थियो, सहयोग माग्नुभयो, र यहाँ आएर तपाईँ अलिकति चुक्नुभयो। अफसोस, यहाँबाट तपाईँ पुँजी त केही प्राप्त गर्नु भएन, तर अनुभव प्राप्त गर्नुभयो होला, होइन? तपाईँको यहाँ उपस्थितिले चाहिँ नि मैले यहाँलाई भेट्ने सुनौलो अवसर पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। असीम प्रताप सुवेदीजी, थ्याङ्क यू फर कमिङ टु को बन्छ करोडपति एन्ड पार्टिसिपेटिङ, है। थ्याङ्क यू सो मच। आउनुहोस् न, अनाउन्टमहरू। तर हामी तपाईँलाई खाली हात पठाउँदैनौँ। यो एउटा सानो गिफ्ट छ तपाईँको लागि, कृपया घर लिएर जानु होला, है। थ्याङ्क यू सो मच। यस्तै हुन्छ को बन्छ करोडपतिमा। कहिले कहिले असाध्यै सरल प्रश्नमा पनि मान्छे, व्यक्ति आएर, हट सिटमा बस्ने व्यक्ति आएर कहिले कहिले दुविधामा पर्नुहुन्छ। सरल प्रश्नमा पनि चुक्ने सम्भावना रहि नै रहन्छ। त्यसकारण सजिलो छ भनेर नहेपौँ, कहिले कहिले सजिलोले अप्ठ्यारोमा पार्छ। अब मसँग 9 प्रतियोगीहरू बाँकी हुनुहुन्छ। उहाँहरूले अहिले यो सेकेन्ड अपर्च्युनिटी पाउनु भएको छ। म यहाँहरूलाई फास्टेस्ट फिङ्गर फर्स्ट खेलाउने छु। जसले सही उत्तर सबैभन्दा चाँडै दिनुहुन्छ उहाँ फेरि हट सिटमा बस्ने हक राख्नुहुनेछ। तपाईँहरू रेडी हुनुहुन्छ? फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकार छ। तल दिएका कृषि गतिविधिहरूलाई सुरुदेखि अन्तिमसम्म मिलाउनुहोस्। अप्सन्स: ए बाली भित्राउनु, बी खेत जोत्नु, सी गोडमेल गर्नु, डी खेत रोप्नु। अब हेरौँ यसको सही क्रम के छ। बी खेत जोत्नु, डी खेत रोप्नु, सी गोडमेल गर्नु, र ए बाली भित्राउनु। अब हेरौँ कोले सही जवाफ दिनुभएको छ। 3 जनाले सही जवाफ दिनुभएको छ, र सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ चन्द्रमणि गौतम। मेरो नाम चन्द्रमणि गौतम हो, र म अहिले उमेरमा 65 वर्ष भएँ, र हामी तेर्सुम जिल्ला 8 गाउँपालिकाबाट चाहिँ नि सरुवा भएर यहाँ बसोबास गर्न थालेका छौँ, वसुन्धरा काठमाडौँमा। अब मेरो परिवारमा म बुबा आमासँग बसेको छु, साथै भाइहरूसँग, भाइ बुहारीको परिवार र हाम्रो परिवार एउटै घरमा बसोबास गरेको छ। र मेरो 2टा छोराछोरीहरू हुन्, एउटी छोरी एउटा छोरा। मैले मेजर सब्जेक्ट इकोनोमिक्स र इङ्ग्लिस लिएर ग्रेजुएसन गरिसकेको छु। त्यस पछाडि म पत्रकारितामा पनि लागेँ, इन्भेस्टिगेटिभ जर्नलिजम। त्यस पछाडि मैले नेपाल ट्रान्जिट टु पिस इन्स्टिट्युट नामक संस्थासँग बसेर करिब 12 वर्ष जति त्यसमा चाहिँ रिसर्चरको रूपमा काम गरेको छु। मेरो व्यवसायभन्दा बाहिरको रुचि साहित्य, सङ्गीतहरू पनि हो। म साहित्यहरू लेख्छु। साहित्य आफ्नो रुचिका लागि, रुचि शान्त गर्नको निम्ति पठन पाठनमा मलाई विशेष रुचि छ।
अब केबिसी नेपालमा मैले 1 करोड नै जितेँ भने मेरो आफ्नो पारिवारिक र सामाजिक दायित्व त छँदैछ र तेह्रथुममा 8 गाउँपालिकामा हजुरबाले त्यहाँ मन्दिरहरू बनाउनु भएको छ, त्यस सँगसँगै स्कुल छ, त्यसलाई केही रकमहरू चाहिँ मैले दिनुपर्छ भने मैले सम्झेको छु। यो मेरो स्वस्फूर्त एउटा इच्छा हो, तर म केही न केही चाहिँ सामाजिक जिम्मेवारीमा पनि आफूलाई चाहिँ सरिक गराउँछु त्यो रकमबाट। चन्द्रमणि गौतमजी, स्वागत छ तपाईँलाई। भेट्ने सौभाग्य मिल्यो, मलाई त्यसैमा खुसी। त्यही त मैले देखेको थिएँ, प्रश्न गर्न नपाउँदै तपाईँले फटाफट सकेर चस्मा निकालिसक्नु भएको थियो, होइन? तयार हुनुहुन्छ हट सिटमा बस्नको लागि? तयारै छु। स्वागत छ तपाईँलाई, आउनुहोस्। कृपया बस्नुहोस्। ठिक छैन? कम्फर्टेबल? चन्द्रमणि गौतमजी, सुनसरी घर तपाईँको पहिला? सुनसरी। अहिले हालसाल काठमाडौँमै होइन, अहिले यहाँ काठमाडौँमा नि बस्छु, म बढी काठमाडौँमै बस्छु। हजुर। परिवारसहित बस्नुहुन्छ? परिवारसहित। तपाईँ के रिसर्च वर्कमा पनि लाग्नु भएको छ केही? मैले चाहिँ नेपाल ट्रान्जिट टु पिस इन्स्टिच्युट NTTPI भन्ने एउटा इन्स्टिच्युट थियो, यो चाहिँ पिस प्रोसेसमा काम गर्ने, यो पिस प्रोसेसका एजेन्डाहरूलाई चाहिँ डिल गर्ने उसमा म त्यसमा रिसर्चर थिएँ। त्यो चाहिँ एउटा चाहिँ नन गभर्मेन्टल एउटा कस्तो भने ट्र्याक 2 भन्छ नि, ट्र्याक टू डायलग। ट्र्याक 2 के भन्छ? डिप्लोमेसी भन्छ कि ट्र्याक 2? डिप्लोमेसी पनि भन्छ, डायलग। हाम्रो चाहिँ ट्र्याक 2 डायलग फर्मल कुराकानी नमिलेको बेला त्यहाँ आएर चाहिँ त्यो बोल्ने त्यो गर्ने प्लेटफर्म हो। पछि त्यसले इन्स्टिच्युटको रूप लियो। हजुर, तपाईँ पहिलो प्लेटफर्म थियो। तपाईँहरूको ग्रुप चाहिँ नि फेसिलिटेटर। त्यहाँ माओवादीका नेताहरू पनि आउनुहुन्थ्यो, कङ्ग्रेसका नेताहरू पनि आउनुहुन्थ्यो, त्यो बेलाका एमालेका नेताहरू पनि आउनुहुन्थ्यो, सबै पार्टीका नेताहरू जो यो चाहिँ पिस एक्टरहरू हुनुहुन्थ्यो। जर्नलिजममा पनि दखल राख्नुहुन्छ यहाँ? पत्रकारितामा नि मैले धेरै वर्ष पत्रकारिता गरेँ। त्यो चाहिँ एउटा मेरो बाध्यता। म यहाँ पढ्दै थिएँ, पढ्दैखेरि अनि मेरो लेखन शैली राम्रै माने रहेछन् साथीहरूले भनौँ न अहिले। अनि मलाई त्यो साथीहरूले हौस्याउँथे, कलेजका पम्पलेटहरू लेख्दा ओर्दा, अनि पत्रकारितातिर पनि लाग्यो। अनि युनिभर्सिटीको पढाइ सक्दा त म एउटा जर्नलिस्ट नै भएर निस्किसकेको थिएँ त्यहाँबाट। आज को आउनु भएको छ तपाईँसँग? कोही परिवारको व्यक्ति? मेरो साथमा मेरो वाइफ सुशीला गौतम। वाइफ आउनुहुन्छ, नमस्कार। है। अनि मेरो भाइ इन्दुभूषण। भाइजीमा हो, नमस्कार। दुईजना भरपुर सपोर्ट रहेछ त। भाइ पनि आउनु भएको छ होइन, आफ्नो अर्धाङ्गिनी पनि आउनु भएको छ। वास्तवमा उहाँहरूले नै हो मलाई चाहिँ नि अलिकति यो बुस्ट गरेर यहाँ आउनुपर्छ भनेर यहाँसम्म ल्याउने। हजुरसँग चाहिँ भेट हुने सौभाग्य मिल्यो। हट सिटमा बस्नुभयो, यो मेरो सौभाग्य हो कि तपाईँसँग यसरी प्रत्यक्ष कुरा गर्ने। क्रेडिट गोज टु देम, होइन? धन्यवाद, उहाँलाई यहाँसम्म ल्याउने प्रेरणा दिनुभयो। थ्याङ्क यू सो मच। अब चन्द्रमणि गौतमजी, अब ढिलो नगरिकन म तपाईँलाई यसको नियम एकदमै छोटकरीमा बताइदिन्छु। सायद तपाईँलाई थाहा पनि भइसक्यो होला। यहाँ हामीसँग चाहिँ नि पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जसमा 15वटा प्रश्न छन्। पहिलो प्रश्नले 1000 रुपियाँ ल्याउँछ र क्रमबद्ध रूपमा 15औँ प्रश्नको सही जवाब दिनुभयो भने 1 करोड रुपियाँ जित्नुहुन्छ। 5औँ खुड्किला सुरक्षित खुड्किला हो, त्यसको सही जवाब दिनुभयो भने कमसेकम 10,000 रुपियाँ यहाँबाट लानुहुन्छ। त्यस्तै 10औँ प्रश्नको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 रुपियाँ त निश्चित रूपमा लानुहुन्छ। त्यस्तै तपाईँको सहयोगको लागि 3टा लाइफलाइन राखिएको छ। एउटा 50-50, जस अन्तर्गत 4वटा अप्सन्समध्ये 2टा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत राखिनेछ र त्यही अनुसार तपाईँले छनौट गर्नुपर्नेछ। यहाँ अडियन्सहरू बस्नुभएको छ, एकदमै आफ्नो बुद्धि र विवेकले भ्याएसम्म तपाईँ अड्केको ठाउँमा सहयोग गर्नुहुनेछ। त्यसको लागि अडियन्स पोल राखिएको छ। त्यस्तै फोन अफ फ्रेन्ड पनि छ, यहाँले जसको नाम टिपाउनु भएको छ, आफ्नो नातेदार साथी, उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गर्छौँ। तपाईँ अड्केको बेलामा, तपाईँले सहयोग मागेको बेलामा एउटा निश्चित समय अवधिभित्र यहाँले प्रश्न गरेर उहाँले उत्तर दिइसक्नुपर्नेछ। तपाईँलाई स्वागत छ को भन्छ करोडपतिमा। म तपाईँलाई एकदम शुभकामना दिन चाहन्छु र त्यति मात्रै पनि होइन, यो समृद्धिको सगुन सिभिल ब्याङ्क्सबाट तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। यो तपाईँको लागि गुड लक साबित रहोस् र तपाईँले यहाँबाट धेरै से धेरै पुँजी जित्नुहोस् भन्ने मेरो कामना छ, शुभकामना छ। नहडबडाइकन आरामसँग
धैर्यतापूर्वक ध्यान दिएर खेल्नुहोला। पहिलो प्रश्न 1000 रुपियाँको लागि चन्द्रमणि गौतमजी को बन्छ करोडपतिको यस प्रकार छ। कृपया ध्यान दिएर हेर्नुहोस्। स्कुलमा विद्यार्थीहरूलाई कुन कोठामा पढाइन्छ? अप्सन्स ए बाथरूम, बी चेन्जिङ रुम, सी क्लासरूम, डी लिभिङ रुम। सी क्लासरूम। सी क्लासरूम फिक्स गरिदिउँ? हजुर। कृपया सी क्लासरूम फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत छ। एब्सोल्युटली करेक्ट। 1000 रुपियाँ तपाईँकै हो, होइन? सुरुमा केही प्रश्नहरू सरल पनि रहन्छन्, तर सरल भन्दैमा एकदमै हेलचक्राइ गर्नु पनि हुँदैन। कहिले कहिले सरलले पनि अप्ठ्यारोमा पार्छ। त्यस कारण ध्यानपूर्वक खेल्नु होला। प्रश्न नम्बर 2 2000 रुपियाँको लागि कृपया ध्यान दिएर हेर्नुहोस्। 1 को वर्ग निकाल्दा कति हुन्छ? अप्सन्सहरू ए 0, बी 1, सी 2, डी 4. What is the square of 1? A0, B1, C2, D4. कहिले कहिले सरल प्रश्न हेर्दाखेरि सरल हुन्छ तर दुविधामा पारिदिन्छ। अप्ठ्यारोको सामना गर्नुपर्ने हुन्छ। त्यसको निम्ति 3टा लाइफलाइन पनि राखिएको छ जो जीवित छन्। तपाईँका हेल्पलाइन हो 50-50 50-50 प्रयोग गर्नुहुन्छ। दुविधामा हुनुहुन्छ के र के जस्तो लाग्छ तपाईँलाई? यसो हेर्दा 1 र 2 1 र 2 चन्द्रमणि गौतमजीले 50-50 को अनुरोध गर्नुभएको छ। कृपया 2टा गलत अप्सन्स हटाइदिनुहोस्। ल 2 गयो, 1 जीवित छ। 1 को वर्ग निकाल्दा कति हुन्छ? A0, B1 1 हो। अप्सन बी 1। कृपया 1 लाई फिक्स गरिदिनुहोस्। अप्सन बी 1 भन्नुभयो यहाँले। एब्सोल्युटली होइन? स्क्वायर 1 को 1 हुन्छ। सही भन्नुभयो। कहिले कहिले कन्फ्युज पारिदिन्छ, होइन? स्कुली जीवनमा पढेको हुन्छ, त्यसपछि धेरै लामो यात्रा तय गरिसकिन्छ, होइन? कन्फ्युज हुन पारिन्छ। तर देर आए दुरुस्त आए भन्छन् नि हाम्रो छिमेकी मुलुकका साथीभाइहरू। तेस्रो प्रश्न 3000 रुपियाँको लागि। नारायण हेटी राजदरबार हत्याकाण्ड कहिले घटेको थियो? अप्सन्स यस प्रकार छ। ए विक्रम सम्वत 2055, बी विक्रम सम्वत 2056, सी विक्रम सम्वत 2057 या डी विक्रम सम्वत 2058। डी 2058 फिक्स गरिदिउँ? कृपया डी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही थियो या गलत थियो। एब्सोल्युटली करेक्ट। महिना पनि थाहा होला यहाँलाई? जेठ महिना, जेठ 19 मा घटेको थियो घटना। 3000 रुपियाँ तपाईँको भएको छ। अब चौथो प्रश्नले तपाईँलाई 5000 रुपियाँ जिताउनेछ। चन्द्रमणि गौतमजी कृपया ध्यान दिएर हेर्नुहोला। चौथो प्रश्न 5000 रुपियाँको लागि। युट्युबमा सर्वाधिक हेरिएको नेपाली गीत कुन हो? तपाईँका अप्सन्सहरू यस प्रकारका छन्। ए कुटुमा कुटु सुपारी दाना, बी रूपै मोहनी, सी पूर्व पश्चिम रेल, डी सालको पात टपरी। युट्युबमा सर्वाधिक हेरिएको नेपाली गीत कुन हो? ए कुटुमा कुटु सुपारी दाना, बी
रूपै मोहनी, सी पूर्व पश्चिम रेल, डी सालको पात टपरी। सालको पात टपरी र कुटुमा कुटु सुपारी दाना दुईटा मध्ये एउटा हुनुपर्छ। सालको पात टपरी र कुटुमा कुटु सुपारी दाना दुईटामा एउटा हुनुपर्छ भन्नुभयो। 50-50ले केही सहयोग त गर्थ्यो, तर त्यो तपाईँले प्रयोग गरिसक्नुभयो। प्रयोग गरिसकेका छु। अप्सन ए कुटुमा कुटु सुपारी दाना, रूपै मोहनी, पूर्व पश्चिम रेल, सालको पात टपरी। 50-50 गए पनि तपाईँको अडियन्स पोल र फोन अफ फ्रेन्ड छ। त्यो दुईटा लाइफलाइन पनि प्रयोग गर्न सक्नुहुन्छ। आफूमा विश्वास छ भने एउटा अप्सन रोज्न पनि सक्नुहुन्छ। आजकलको पिँढीहरूको गीत सङ्गीत कतिको सुन्नुहुन्छ? सुन्न त सुन्छु। यो सालको पात टपरी भन्ने पछिल्लो गीतको चाहिँ त्यो काउन्टिङ कति पुगेको छ त्यो मलाई त्यति त्यो पपुलर चाहिँ छ, तर यो कुटुमा कुटु भन्दा अगाडि हो अथवा पछाडि हो त्यो अलिकति कन्फ्युज भयो त तपाईँ हो भन्ने लाग्छ मलाई। लाइफलाइन त तपाईँको दुईवटा जीवित नै छन्, अडियन्स पोल र फोन अफ फ्रेन्ड। तर यदि तपाईँलाई कुनै पनि अप्सनमा तपाईँ ढुक्क हुनुहुन्छ भने त्यो भन्न पनि सक्नुहुन्छ। तर फेरि गलत भयो भने हात लाए शून्य हुन्छ। सही भन्नुभयो भने तपाईँ सुरक्षित खुड्किलामा टेक्नुहुन्छ। पाँचौँ प्रश्न जसमा पुगिसकेपछि तपाईँले कमसेकम 10,000 रुपियाँ लानुहुन्छ यहाँबाट। चौथो प्रश्न छ 5,000 को। हेल्पलाइन भएपछि कन्फ्युज हुनु मन लागेन। अडियन्स होइन, अवश्य पनि त्यो तपाईँको हेल्पलाइन भनेकै यस्तो बेलामा प्रयोग गर्ने हो होइन। हामीले यसलाई बचाएर घर लाने त होइन। अडियन्स पोल छ, फोन अफ फ्रेन्ड छ। अडियन्स पोल चन्द्रमणि गौतमजीले अडियन्सको सहयोग माग्नु भएको छ। तपाईँहरू दर्शकहरू हुनुहुन्छ, अवश्य पनि यहाँहरूलाई त्यो ज्ञान होला। सर्वाधिक हेरिएको नेपाली गीत कुन हो? कृपया आफ्नो बुद्धिले विवेकले भ्याएसम्म उहाँलाई सहयोग गरिदिनु होला, अप्ठ्यारोबाट उकासिदिनुहोस्। प्रश्न यस प्रकारको छ, युट्युबमा सर्वाधिक हेरिएको नेपाली गीत कुन हो? अप्सन्स कुटुमा कुटु सुपारी दाना, बी रूपै मोहनी, सी पूर्व पश्चिम रेल, डी सालको पात टपरी। तपाईँहरूको समय सुरु हुन्छ अब। आ 95%ले अप्सन ए रोज्नु भएको छ, कुटुमा कुटु सुपारी दाना। अप्सन बी केवल 1%, अप्सन सी पूर्व पश्चिम रेल 2%, अप्सन डी सालको पात टपरी जुन तपाईँलाई त्यो पनि लोकप्रिय होला जस्तो लागेको थियो, केवल 2% दर्शकहरू त्यसमा। अन्त यी चारवटा गीतहरू चाहिँ पपुलर हुन्। चारवटै पपुलरै हुन्, पपुलर हुन्, तर सर्वाधिक त्यसमा पनि कुटुमा कुटु पपुलर हो भन्ने कुरा त पछिल्लो पटक यो सालको पात टपरी अलिक बढी यसको चाहिँ पपुलारिटी बढिरहेछ भन्ने सुनेको थिएँ, धेरै हेरिएको। अब यो त्यसले मलाई अलिकति कन्फ्युज गराइदियो। युट्युबमा हेरिएको नत्र भने मलाई यो कुटुमा कुटु सुपारी दाना भन्ने नै हो भन्ने चाहिँ मलाई लागिरहेको थियो। ए भनेपछि दर्शकहरूसँगै जान चाहनुहुन्छ? दर्शकहरू 95%ले कुटुमा कुटु सुपारी दाना रोज्नु भएको छ। हजुर, फिक्स गरिदिउँ अप्सन ए। कृपया अप्सन ए फिक्स गरिदिनुहोस्। यसको सही जवाफतिर लाग्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लियौँ है गौतमजी। अब हामी छोटो ब्रेकमा जाउँ। त्यो छोटो ब्रेक पछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु यो को बन्छ करोडपतिको मञ्चमा। मसँग चन्द्रमणि गौतमजी सुनसरीबाट खेल्दै हुनुहुन्छ। उहाँले पाँचौँ प्रश्नमा आइपुग्दा अलिकति दुविधामा पर्नुभयो, अड्किनुभयो। उहाँले अडियन्स पोलको लाइफलाइन प्रयोग गर्नुभयो र अडियन्सले आफ्नो भोटिङ मार्फत 95%ले अप्सन ए रोज्नुभयो र
र चन्द्रमणि गौतमजी अप्सन ए मै जान चाहनुहुन्छ। मैले यसलाई फिक्स गरिदिइसकेँ। अब हामी हेरौँ यो सही छ या गलत। एकदमै सही छ, बधाई छ। तपाईँले 5,000 रुपियाँ प्राप्त गर्नुभएको छ। यो 2 रुपियाँ भन्ने चलचित्रको गीत पनि हो। पाँचौँ प्रश्न तपाईँको सामान्य राख्दैछु म। यसको सही उत्तर दिनुभयो भने कमसेकम 10,000 रुपियाँ यहाँबाट लिएर जानुहुन्छ। चन्द्रमणि गौतमजी, पाँचौँ प्रश्न तपाईँको लागि यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्। त्रिपिटक कुन धर्मको धार्मिक ग्रन्थ हो? तपाईँका अप्सन्स ए बौद्ध धर्म, बी हिन्दू धर्म, सी जैन धर्म, डी सिख धर्म। त्रिपिटक is the holy book of which of the following religions? A. Buddhism, B. Hinduism, C. Jainism, D. Sikhism. ए बुद्ध धर्म। A. बुद्ध धर्म। बुद्धिज्म, बौद्ध धर्म। बुद्धिज्म, बौद्ध धर्म भन्नुहुन्छ। फिक्स गरिदिउँ? फिक्स गर। कुनै दुविधा छैन? दुविधा छैन। कृपया ए बौद्ध धर्म फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत छ। एकदमै सही छ। खुसी लाग्यो होइन? किनकि अब तपाईँ यहाँबाट खाली हात त तपाईँ फर्किनुहुन्न। 10,000 रुपियाँ त तपाईँले निश्चय नै लिएर जानुहुन्छ। र त्यो सुनिश्चित पार्नको लागि म तपाईँलाई एउटा 10,000 को चेक लेखिदिन्छु। यो 10,000 को चेक तपाईँको भयो। अहिले हजुरसँग राख्नु। अहिले मै राखिदिउँ होइन? 10,000 के लानुहुन्छ? कमसेकम 1 करोड लिएर जानुहोस् होइन? मलाई अवश्य पनि विश्वास छ कि योभन्दा बढीकै चेक तपाईँलाई दिनुपर्नेछ। छठौँ प्रश्न 20,000 रुपियाँको लागि तपाईँको अब केवल एउटा लाइफलाइन बाँकी छ। फोन अ फ्रेन्ड, 2टा लाइफलाइन यहाँले प्रयोग गरिसक्नुभयो। छठौँ प्रश्न 20,000 रुपियाँको लागि यस प्रकारको छ। चन्द्रमणि गौतमजी, ध्यान दिएर हेर्नुहोस्। जापानको मुद्रालाई के भनिन्छ? तपाईँका अप्सन्सहरू ए डलर, बी पाउन्ड, सी रिङ्गेट, डी yen. What is the currency of Japan? A dollar, B pound, C ringgit, D yen. D yen. डलर होइन, पाउन्ड होइन, डलर अमेरिका अस्ट्रेलिया, अमेरिका अस्ट्रेलिया अन्य अरू ठाउँमा सिङ्गापुर डलर भन्छ, हङकङ, जापानको होइन, पाउन्ड बेलायत, रिङ्गेट मलेसिया, पाउन्ड बेलायत, रिङ्गेट मलेसियाको। तपाईँलाई दुःख छ, मलाई त छैन। यन नै हो। यन नै भन्नुहुन्छ? फिक्स गरिदिउँ? फिक्स। कृपया डी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत छ। एब्सोल्युटली करेक्ट। जापानको करेन्सीलाई यन भनिन्छ। 20,000 रुपियाँ तपाईँले जितिसक्नुभयो। एउटा लाइफलाइन बाँकी छ। अब तपाईँ खेल्दै हुनुहुन्छ 40,000 रुपियाँको लागि। 7औं प्रश्न। अब केवल तपाईँ 9 प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोडको लागि। 7औं प्रश्न 40,000। आरामसँग ध्यान दिएर खेल्नु होला। एउटा लाइफलाइन बाँकी छ। 7औं प्रश्न तपाईँको लागि यस प्रकार छ, ध्यान दिएर हेर्नुहोस्। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन्सहरू ए मलेसिया, बी इन्डोनेसिया, सी थाईलैंड, डी नाइजेरिया। Which country is known as the country of white elephants? A Malaysia, B Indonesia, C Thailand, D Nigeria. हामीले हाई स्कुलमा पढ्दाखेरि चाहिँ सेतो हात्तीको देश सियाम भनेर पढ्थ्यौँ सर। सियाम भनेको कुन देश हो? सियामको अर्को नाम पनि छ। आजको नाम
सियामको आजको नाम चाहिँ थाइल्यान्ड। प्राचीन नाम श्याम भन्नुहुन्छ तपाईँले? प्राचीन नाम सियाम। हामीले पढ्दाखेरि हाई स्कुलसम्म पनि सियाम भनेर लेख्थ्यो, अनि भर्खर त्यो नाम नयाँ नाम आउन थालेको थियो सियाम थाइल्यान्ड। हामी चाहिँ स्कुलको विद्यार्थीहरू अहिले आएर अनि पढ्दाखेरि सियाम थाइल्यान्ड भन्थ्यौँ। हजुर, अहिले चाहिँ थाइल्यान्ड। तपाईँलाई विश्वास छ पढेको उसमा? बल्ल जिब्रोमा बस्यो, थाइल्यान्ड मात्रै भन्दा हुन्छ। तपाईँको स्मरणले कुनै धोका त दिएको छैन? छैन होला, छैन होला जहाँसम्म मलाई लाग्छ। पक्का? यो अरू देशहरू सेतो हात्तीको देश होइनन्। हैनन्? के गरौँ, फिक्स गरिदिउँ? फिक्स गरिदिउँ। 40,000 को प्रश्न छ, गलत भयो भने फेरि 10,000 मा झर्नुहुन्छ। फिक्स गरिदिउँ? कृपया सी थाइल्यान्ड फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत छ। एकदमै सही। तपाईँले सही भन्नुभयो, सियाम भनेर चाहिँ नि थाइल्यान्डलाई अहिले पनि थाईहरूले स्याम भनेरै चिन्छन् हैन? SIAM होला हैन, स्याम। 40,000 रुपियाँ यहाँले प्राप्त गरिसक्नुभयो। 8औं प्रश्न 80,000 रुपियाँको लागि एकदमै आरामपूर्वक खेल्नु होला। एउटा लाइफलाइन बाँकी छ। म तपाईँलाई यो पनि स्मरण गराइदिन्छु, यदि तपाईँले गलत उत्तर दिनुभयो भने सिधा 10,000 मा झर्नुहुन्छ। सही उत्तर दिनुभयो भने खुड्किला टेक्दै जानुहुन्छ। 8औं प्रश्न 80,000 रुपियाँको लागि। तेन्जिङ हिलरी एयरपोर्टको अर्को नाम के हो? तपाईँका अप्सन्स: ए कङ्गेल डाँडा एयरपोर्ट, ऑप्शन बी लुक्ला एयरपोर्ट, ऑप्शन सी फाप्लू एयरपोर्ट, ऑप्शन डी स्याङ्गबोचे एयरपोर्ट। What is the other name of Tenzing Hillary Airport? Kangel Dana Airport, लुक्ला एयरपोर्ट, फाप्लू एयरपोर्ट या स्याङ्गबोचे एयरपोर्ट? सही जवाफ दिनुभयो 1,60,000 मा जानुहुन्छ। गलत जवाफले 10,000 मा झार्छ। एउटा लाइफलाइन अझ बाँकी छ। What is the other name of Tenzing Hillary Airport? मलाई कता स्याङ्गबोचे हो जस्तो पनि लागिरहेछ, तर ढुक्क हुनुहुन्न। एउटा फोन अफ फ्रेन्ड त तपाईँको सुरक्षित छ। आरामसँग सोच्नुहोस्, आरामसँग। तेन्जिङ र हिलरीको नाम त अवश्य पनि सुन्नुभयो होला, जसले पनि सुनेको छ। स्याङ्गबोचेबाट सगरमाथा राम्रोसँग उहाँहरूले केमा कीर्तिमान कायम राख्नु भएको थियो त्यो पनि यहाँलाई थाहा होला हैन? तेन्जिङ हिलरी एयरपोर्टको अर्को नाम के हो? यसमा पनि कन्फ्युज हुनुभयो। लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ गौतमजी? लाइफलाइन प्रयोग गर्नुहुन्छ? कन्फ्युज हुनुभन्दा फोन अ फ्रेन्ड हैन? कन्फ्युजन क्लियर। लाइफलाइन राखिएकै त्यसको लागि हो, निसङ्कोच प्रयोग गर्नुहोस्। कसलाई फोन लगाउन चाहनुहुन्छ? ज्ञानाथ गौतम, जीएन गौतम। कृपया गेनाथ गौतम, जी गौतमजीलाई फोन लगाउनुहोस्। तपाईँको भेना भन्नुभयो? होइन, मेरो हाई स्कुल पढ्दाको साथी हो। ए साथी, तपाईँको मित्र हुनुहुन्छ? हजुर, पुरानो मित्र। हाई स्कुल दाजुभाइ नै हो संयोगले एउटै। त्यो लामो मित्रता छ हैन? त्यो भन्दा पनि क्लासमेट, अनि म बालसखा सानैदेखि। अनि फेरि जेनरल नलेजमा एकदमै राम्रो अपडेट भएर बस्ने मान्छे उहाँ चाहिँ। सही व्यक्तिको छ। गेनाथ गौतम जी काठमाडौँ, उहाँलाई कृपया फोन लगाउनुहोस्। कनेक्सन थ्रु नेक्सन, नेपाल्स सेफेस्ट कार। हेलो हजुर, नमस्कार महानाथजी, खुसी लागेको छ। नमस्कार गौतमजी, मलाई पनि अत्यन्त नै खुसी लाग्यो, तपाईँसँग लाइन पनि लाग्यो। म तपाईँको एकदमै पुरानो मित्र चन्द्रमणि गौतमजीसँग यहाँ को बन्छ करोडपति खेलिरहेको छु। उहाँ हट सिटमा हुनुहुन्छ। उहाँले अहिलेसम्म 40,000 रुपियाँ जितिसक्नु भएको छ। 80,000 को प्रश्नमा आएर अड्किनु भएको छ।
हजुर र तपाईँको सहयोगको अपेक्षा राख्नुहुन्छ। हजुर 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 हस् तपाईँलाई 30 सेकेन्ड प्राप्त हुनेछ। उहाँले प्रश्न गर्नुहुनेछ र त्यो 30 सेकेन्डभित्र यहाँले उत्तर दिइसक्नुपर्नेछ। हजुर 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 है त गौतमजी? हस् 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 तपाईँको समय सुरु हुन्छ अब। हस् तेन्जिङ हिलारी एयरपोर्टको अर्को नाम के हो? तेन्जिङ हिलारी एयरपोर्टको अर्को नाम के हो? कङ्गेल डाँडा एयरपोर्ट, लुक्ला एयरपोर्ट, फाप्लु एयरपोर्ट, स्याङ्बोचे एयरपोर्ट। कङ्गेल डाँडा एयरपोर्ट, लुक्ला एयरपोर्ट, फाप्लु एयरपोर्ट, स्याङ्बोचे एयरपोर्ट। लुक्ला त छैन होइन? लुक्ला, फाप्लु, कङ्गेल डाँडा, स्याङ्बोचे। मलाई चाहिँ लुक्ला जस्तो लाग्छ तर अब हजुर उहाँले लुक्ला एयरपोर्ट भन्नुभयो तर स्योर छैन भन्नुभयो। तर कहिले कहिले जानकार राखेको व्यक्तिले पनि अलिकति अप्सन छोडिदिन्छ होइन? मलाई कता कता स्याङ्बोचे नै लागिरहेको छ। तपाईँलाई स्याङ्बोचे लागिरहेको छ। हजुर अन्तिम निर्णय त तपाईँको अन्तिम निर्णय तपाईँले जे पनि लिन सक्नुहुन्छ। साथीसँगै जानुपर्छ भन्ने पनि छैन। तर तपाईँको साथीले चाहिँ नि अलिअलि लुक्ला एयरपोर्टतिर उहाँ ढल्किनु भएको थियो। 7औं प्रश्न छ 40,000। तपाईँले यदि गेम क्विट गर्नुभयो भने 40,000 प्राप्त गर्नुहुन्छ। गलत उत्तर दिनुभयो भने 10,000मा झर्नुहुन्छ। तर फेरि सही उत्तर दिनुभयो भने 80,000मा झर्नुहुन्छ। मलाई यो स्याङ्बोचेले गरिरहेछ त कन्फ्युज भइरहेछ। स्याङ्बोचे होइन म फिक्स छैन। फिक्स छैन। तर तपाईँको साथीले उहाँले लुक्ला एयरपोर्ट भन्नुभयो। के गर्नुहुन्छ? आफ्नै निर्णय लिनुहुन्छ, साथीसँग जानुहुन्छ। यदि क्विट गर्नुभयो भने पनि 40,000 रुपियाँ प्राप्त गर्नुहुन्छ। तर कदम कदाचित गलत उत्तर भयो भने फेरि 10,000मा झर्छ। फेरि सही उत्तर भयो भने 80,000मा पुग्छ। लाइफलाइन सबै प्रयोग भइसकेको छ। तेन्जिङ हिलरी एयरपोर्टको अर्को नाम के? मैले क्विट गर्ने भयो। क्विट गर्नुहुन्छ? क्विट गर्छु। चन्द्रमणि गौतमजी क्विट गर्न चाहनुहुन्छ। 7औं प्रश्नमा उहाँ आएर अड्किनुभयो, दुविधामा पर्नुभयो। उहाँले रिस्क मोल्न चाहनुहुन्न। चन्द्रमणि गौतमजी म तपाईँलाई 40,000को चेक कार्ड दिन्छु। यो चेक निसन्देह तपाईँले आफूसँग राख्न सक्नुहुन्छ। यो 40,000को चेक तपाईँकै भयो। र जाँदा जाँदै तपाईँले गेम त क्विट गरिसक्नुभयो। यदि तपाईँले गेस गर्नु परेको भए यो प्रश्नको कुन चाहिँ नि अप्सन रोज्नुहुन्थ्यो? मलाई यही स्याङ्बोचेले। तपाईँले स्याङ्बोचे एयरपोर्ट भन्नुभयो। साथीले लुक्ला एयरपोर्ट भन्नुभयो। डी स्याङ्बोचे एक्चुअली फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही हुन्छ या गलत। लुक्ला एयरपोर्ट तपाईँको मित्रले जुन भन्नुभएको थियो लुक्ला एयरपोर्ट सही, स्याङ्बोचे एयरपोर्ट गलत। त्यस कारण तपाईँले रोज्नुभएको अप्सन गलत भएको छ। तपाईँको साथीको अप्सनमा जानुभएको भए त्यो सही रहन्थ्यो। तर पनि यहाँले 7औं प्रश्नको सही जवाब दिएर 40,000 रुपियाँ प्राप्त गर्नुभएको छ। तपाईँसँग कुराकानी गर्ने सौभाग्य मलाई दिनुभयो चन्द्रमणि गौतमजी। त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। नमस्कार। को भन्छ करोडपतिमा आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। आभार प्रकट गर्छु। जानुभन्दा अगाडि अर्को एउटा यहाँलाई गिफ्ट दिन चाहन्छु। यो सिधै आफ्नो श्रीमतीलाई लगेर दिनुहोस्। भान्सामा काम आउँछ। अर्को एउटा चान्स पाउँछौँ कि भनेर अवश्य पनि तपाईँहरू कुरेर बस्नुभएको थियो होला। तर के गर्ने, हरेक खेलको आफ्नो एउटा नियम हुन्छ। को भन्छ करोडपतिको यही नै नियम छ। त्यो नियमलाई हामीले पालना गर्नुपर्छ। आजको एपिसोड यही नै खत्म भएको छ।
सम्पूर्ण दर्शकहरू जो हामीलाई हेरिरहनु भएको छ नेपालभित्र नेपाल बाहिर सबैलाई म नमस्कार गर्न चाहन्छु। जुन साइनो हामीहरूको गाँसिएको छ त्यो साइनो अझ प्रगाढ हुँदै जाओस्। धन्यवाद, थ्याङ्क यू, शुभरात्रि। Coca-Cola presents Ko Bन्छ Crorepati. Banking partner समृद्धिको लागि सिभिल बैंक। घर बसेरै लखपति पार्टनर Sri Steel, सिद्ध प्रविधिको शक्ति। Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ। Indica Easy by Kevin Care. Education Park, असली सुन्दरता ब्रिज सिमेन्ट देशको ऊर्जा। पावरिङ नेपाल महालक्ष्मी केबल। Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits, Furniture partner Karuna Interior, SMS partner Telenet, Ticketing partner Khalti, Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ। Technology and digital partner Sunbi and Bharang Ventures, Communication partner Suru Advertising, Social media partner Meme Nepal, Outreach partner MIC for Youths, marketed by Radio Link Advertising.